The Secrets of Life with Subhas Agam. ठूलो भगवान को भनेर नाम लिन पर्यो भने दक्षिण भारत में श्री रंगनाथ जो शयन विग्रह में हुनुहुन्छ रंगनाथ भगवान चाहिँ ठूलो मानिन्छ त आचार्यले खंडन गर्नुभयो वहाँ ठूलो भगवान होइन भन्नु भयो त्यसो भए को हो त ठूलो भगवान भन्दा ठूलो भगवान भनेको त मेरो घर में मेरो सेवा लिने मेरो पूजा लिने मैले जहाँ लए त्यही जानी मसँग हिड्ने वाला शालिग्राम भगवान चाहिँ ठूलो भगवान हो भनेर ठूलो समाज में भनिदिनु भयो भगवान को सेवा राजोपचार यथोपचार लब्धोपचार भन्छ राजोपचारले सकिन्छ राजोपचारले गर्ने लब्धोपचारले सकिन्छ जे जे लब्ध हुन्छ त्यही लब्धोपचारले राजोपचार लब्धोपचारै यथोपचारै सकलै सन्तुष्टो भव माधव भन्छौँ हामी सेवा सकिसकेपछि यथोपचारै लब्धोपचारै सन्तुष्टो भव माधव जे थियो जस्तो थियो त्यसैले सेवा गऱ्यौँ हे माधव हजुर सन्तुष्ट हुनुहोस् भनेर हामी सेवा गर्छौँ सानो हुनुहुन्छ चुटुक्क हुनुहुन्छ मेरो घर आएर बस्नु भएको तर राजा हो भन्ने चाहिँ कहिल्यै बिर्सिनु भएन राजा महाराजा हो भन्ने चाहिँ बिर्सिनु भएन मेरा सेवा गर्नेहरूलाई त महाराजा बनाउनु भएको छ भगवान त कति यहाँ सेवा गर्नेले मलाई महाराज भन्छन् चक्रपाणी स्वामीजी महाराज भन्छन् सेवा गरेको भएर त मलाई महाराज बनाउनु भएको छ भने त उहाँ त कुन लेभलको होला आफै जान्नु न वेदका मन्त्र उच्चारण गर्ने अधिकारीहरूले चाहिँ वैदिक मन्त्र उच्चारण गर्ने वेदका मन्त्र उच्चारण गर्ने अधिकारी नभएकाहरूले चाहिँ मन्त्र र तन्त्र हुन्छ एउटा मन्त्र हुन्छ एउटा तन्त्र हुन्छ मन्त्र भनेको वेदका मन्त्र भए तन्त्र भनेको बनाइएका श्लोकहरू हुन्छन् संस्कृतका श्लोकहरू ती सबैलाई एभाइलेबल छ मन्त्र चाहिँ विशुद्ध शिखा धारण गरेका यज्ञोपवीत धारण गरेका जो मन्त्रका अधिकारी छन् भन्न त पाइन्छ भन्दा त माइकले त भनेको छ भन्न त पाइन्छ तर जो भनेअनुसारको जो लाभ मिल्ने हो त्यो मिल्दिँदैन शूद्रले मन्त्र भन्दा केही बिग्रिँदैन स्त्रीले मन्त्र जप्दा केही बिग्रिँदैन तर जो मन्त्रको जो अधिष्ठाता छ हरेक मन्त्रको ऋषि छन् बुझ्नु पर्यो गायत्री मन्त्रका विश्वामित्र ऋषि भने जस्तै सबै एकुन्टा मन्त्रहरूलाई ऋषिहरूले सिद्ध गरेका छन् ती ऋषिहरूले यस्तो यस्तो क्राइटेरिया राखिदिएका छन् त्यो गऱ्यो भने चाहिँ फल हुने त्यो क्राइटेरियाभन्दा आउट गयो भने चाहिँ फल नप्राप्त हुने कि म यस्तो दुष्ट छु पापी छु मेरा घरमा अनेक प्रकारका प्राणीहरू आउँछन् तपाईँलाई नजर पो लगाए कि दुःख पो दिए कि भनेर पिरै पिरले आत्तिएको भक्तले भगवान्को आरती उतार्छ भगवान्लाई आफ्नो स्थानमा राखिदिने सेवा सकियो जहाँ घुम्न मन लाग्छ घुम्ने जहाँ जान मन लाग्छ जाने बुझ्नु भने अब तपाईँ तपाईँको घरमा हुनुहुन्न तपाईँ कहाँ हुनुहुन्छ तपाईँ भगवान्को घरमा हुनुहुन्छ नल्याउनु त ल्याइसक्नुभयो तपाईँ जति नै ठुलो कुरा गर्नु मेरो कुरा भने मेरो भने पनि त्यहाँ त अब भगवान्ले कब्जा गरिसक्नुभयो कब्जा हानिसक्नुभयो क्या महाराज भनेर बसिसक्नुभयो तपाईँले मेरो घर भनेर हिँडे तापनि त्यो भगवान्को घर भइसक्यो अब तपाईँ जहाँ जानु जे गर्नु जसो गर्नु कर्म गर्नु सब गर्नु भगवान् घरमा राखेको नबिर्सनु नमस्कार सम्मानित दर्शकवृन्द द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु आज पनि त्रिवेणी धाममै छौँ हामी त्रिवेणी धाममा नारायणी नदी पछाडि हाम्रो पछाडि बगिरहनु भएको छ नारायणीलाई पार्श्वमा राखेर आज पनि हामी केही अद्भुत चिजहरू सुन्ने र सुनाउने प्रयत्न गर्दैछौँ आजको अङ्कमा हामी विशेष गरेर नारायणी नदी गण्डकी नदीमा सृजना हुने अथवा गण्डकी नदीमा मात्रै प्राप्त हुने शालिग्राम भगवान् शालिग्रामको पूजा शालिग्रामको पूजा विधि शालिग्रामलाई गर्नुपर्ने सेवा सत्कार आदि इत्यादिको बारेमा हामी हाम्रा दर्शकहरूमा भएको दुविधालाई चिर्नको लागि सफा गर्नको लागि यो विशेष अङ्क तयार पार्दैछौँ हाम्रो अङ्कमा हाम्रो आजको कार्यक्रममा हाम्रो साथमा फेरि अघिल्लो अङ्कमा जस्तै गरेर साथ दिन लक्ष्मी वेङ्कटेश मन्दिरका मठाधीश आचार्य चक्रपाणीजी हाम्रो साथमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ प्रभुजी नमस्कार सन्चै हुनुहुन्छ ठिक छ अघिल्लो अङ्कमा हामीले जीवन दर्शन र श्री सम्प्रदायको बारेमा डिटेलमा बुझ्ने प्रयत्न गरेका थियौँ र कालीगण्डकी नदी जहाँ शालिग्रामलाई भेट्न सक्छौँ शालिग्रामलाई प्राप्त गर्न सक्छौँ यो यस्तो दिव्य क्षेत्रमा जहाँ शालिग्राम प्राप्त हुन्छ शालिग्रामको बारेमा नै बुझाउन त भनेर धेरै दर्शकहरूको पनि चाहना थियो र त्यही चाहना अनुरूप आज हजुरलाई शालिग्रामको साथमा पनि प्राप्त गरेको छु हजुरलाई यो कार्यक्रममा शालिग्रामसहित उपस्थित भइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु अब हामीले कहाँबाट सुरु गरौँ त भन्दा पहिलो कुरा शालिग्रामको सृजना कसरी भयो
त्यहाँबाट सुरु गरौँ, त्यसपछि हामीले पूजा विधिदेखि लिएर सबै कुरामा आउँला। राम्रो विषय उठाउनु भएको छ, धन्यवाद हजुरलाई। शालिग्रामको उत्पत्तिका धेरै कथाहरू छन्, यद्यपि यो शिलाको रूपमा हुनुहुन्छ, कथाहरूमा धेरै प्रसङ्गहरू आउँछन्। श्राप परेर शिला भएको, अब त्यो कसैको चाहिँ पातिव्रत धर्मलाई नष्ट गरेको आदि आदितिर नगएर, भगवान् श्री विष्णुको अर्चा स्वरूप विग्रहमा शालिग्राम शिला प्रतिष्ठित शास्त्र सम्मत शिला हो र यो विशेष गरी दामोदर कुण्ड, मुक्तिनाथ आदि हुँदै गण्डकीका क्षेत्रमा पाइने शिला। शिलाको धेरै महत्त्व छ। अब हजुरको शिवजीको आराधना गर्नेहरूले नर्मदेश्वर भनेर नर्मदाको शिलालाई गरे जस्तै, जस्तै नर्मदेश्वर शिला नर्मदामा मात्रै पाइन्छ भने जस्तै शालिग्राम शिला गण्डकीमा मात्रै पाइन्छ। त्यो गण्डकी नेपालमा छ, मुक्तिनाथदेखि बगेर त्रिवेणीसम्म आइपुग्दा, त्रिवेणीसम्म नभनौँ अब गण्डकी जहाँ जहाँ बग्छिन् त्यहाँसम्म शिला पाइन्छन्। उत्पत्तिको उद्गम स्थल भनेकै गण्डकी हुन् र विभिन्न प्रकारका शिलाहरू। म त के सोच्थेँ भने गण्डकीमा मुक्तिनाथ क्षेत्रमा मात्रै, उतै माथि माथि मात्रै चाहिँ शालिग्राम प्राप्त गरिन्छ कि भनेको, त यहाँसम्म आइपुग्दा तराईको नवलपरासीसम्म आइपुग्दा यहाँसम्म ती शालिग्राम भेटिन्छन्, भेटिन्छन् त्यही त यी शालिग्रामहरू। अब यो तपाईँ देख्न सक्नुहुन्छ होइन, यो शालिग्राम हामीले यहीँ भेटेको, अब यति राम्रो चक्राङ्कित भएको शालिग्राम, जसलाई हामी अब यो आकारमा हेर्दा पनि नरसिंह हो कि जस्तो होइन, नरसिंह अब यो आराधना गर्नेवालाले नरसिंह स्वरूप भएको शालिग्राम, कतै कतै अब हजुरको चाहिँ घोडाको जस्तो मुख भएको हाइग्रिप शालिग्राम भनेर चाहिँ होइन, कतै कतै अब एउटा चाहिँ धनुष लिएको आकारको अब शालिग्राम यस्तै छ, तर यहाँ धनुषको आकार बत्रै बन्दियो भने पनि यो श्री रामचन्द्रको विग्रहको शालिग्राम हो भनेर लगाउन सकियो, कतै कतै बाँसुरी लिएको जस्तो देखिन्छ होइन, तिनै आकार प्रकारले चाहिँ शालिग्राममा विग्रह छुटाउन सकिन्छ। यो रामचन्द्र भगवानको विग्रह हो। मलाई यहाँ थियो हजुरलाई रोकेर भन्न मन लाग्यो, जस्तो यो शालिग्राममा उहाँमा चाहिँ चक्रहरू छन्, चक्र भएको कारणले गर्दा यी शालिग्राम हुन् भनेर मैले बुझेँ, हजुर प्रष्टै भयो, हजुर फुटेको कारणले यो चक्र देखिनाले मैले बुझेँ, हजुर अब यी शालिग्राम जो चाहिँ कहीँ कतैबाट पनि मैले चाहिँ चक्र देख्न सक्दिनँ, हजुर अब यिनी चाहिँ शालिग्राम हुन् भनेर मैले कसरी चिन्ने? यो शिलामै हजुरको केही गर्नु पर्दैन, यो शिला नै अरू शिलाभन्दा पृथक छ, अरू शिलाभन्दा यो शिलाको चाहिँ हजुरको बनावट नै फरक छ। यो शिला यसको शिलामा हामीले त अहिले यो पूजा मात्रै गरिरहेका छौँ, वैज्ञानिकहरूले त यसलाई रिसर्च पनि गरिरहेका छन्, यसमा के छ त्यस्तो भनेर रिसर्च पनि गरे, यो छुट्टै खालको बनावट छ यसमा चाहिँ, यो शिला प्रष्टै अन्य शिलाहरूभन्दा यो शिलामा चाहिँ छुट्टै छुट्याउन सकिन्छ, यो यस्तो हुन्छ भनेर छुट्याउन सकिन्छ। र अर्को कुरा यो भनेको परम्परागत कुरा पनि भयो फेरि, यो अब अहिले हामीले पहिलोचोटि शास्त्रहरूलाई छुट्याउनु परेमा मुस्किल पर्थ्यो, प्रारम्भदेखि नै यो शालिग्राम भनेर छुट्याइँदै आएका कारणले गर्दा त्यो शालिग्रामलाई देखेर यो शालिग्राम हामी अझै छुट्याइरहेका छौँ। अहिले वर्तमान अवस्थामा तपाईँ र म बसेर छुट्याउनु परेको भए अप्ठ्यारो हुन्थ्यो, भनेकै भरमा त अलि अप्ठ्यारो हुन्छ नि त, आयुर्वेदिकका पुस्तक हेरेर वनस्पति छुट्याउन गाह्रो हुन्छ। अनि हामी के गर्छौँ जब हामीलाई कन्फ्युज हुन्छ नि, हामीभन्दा बुढापाकालाई सोध्छौँ। बिल्कुल यो चाहिँ प्रारम्भदेखि नै ठुला ठुला मठ मन्दिरहरूमा पनि यही प्रकारका शिलाहरू पाइन्छन् होइन, शालिग्राम गण्डकीमा त यद्यपि धेरै प्रकारका शिला छन्, यस्तै कृष्ण शिलाहरू पनि त छन्, फेरि त्यहाँ कन्फ्युज होलान्, धेरै त काला शालिग्रामका गण्डकीका काला शिला जति शालिग्राम हो भन्ने बुझ्ने मान्यता राख्ने पनि धेरै छन्, उनका घरमा गएर हेर्दाखेरि कति शालिग्राम शालिग्राम नभएर ढुङ्गा शिला मात्रै हुन्, त्यस्ता पनि छन्। तर जुन शालिग्राम हो जसमा जस्तै अब हजुरले हेर्दा यो अब सिङ्गो राम्रो देखिएको छ होइन, तर यो फुटेको खण्डमा यहाँभित्र चक्र हुन पनि सक्छ। अब हजुरको मुक्तिनाथतिर त अब दुर्दशा कस्तो छ भन्दा त्यहाँका बासीले त यसलाई फोरेर सुन निकाल्ने काम गर्छन्, सुन यहाँ शुभ हिरण्य गर्भ भन्छ कि, त हिरण्य भनेको सुन, यहाँभित्र सुनको बास हुने भएको भएर। अनि फेरि मान्यता के छ त भन्दाखेरि विश्वकर्माले स्वयं नै विश्वकर्मा नाम गरेका ती विश्वकर्माले नै यहाँभित्र सानो किरोको रूप धारण गरेर भित्र बसेर चाहिँ चक्राङ्कित गर्ने, यही शिलामा मात्रै, यही अन्य शिलामा होइन, फेरि अन्य शिलामा पस्दैनन्, यही शिलामा मात्रै पसेर यो विष्णुको रूप भएको भएर चाहिँ यो अरू शिलाभन्दा पृथक शिला छ,
सामान्य व्यक्तिले पनि एकचोटि शालिग्रामको दर्शन गरिसकेपछि छुट्याउन सक्छ, यसमा केही दुविधा छैन। ठिक ठिक ठिक। भनेपछि शालिग्रामको सृजना चाहिँ यो हाम्रो अब वैदिक वाङ्मयमा यसको चाहिँ कथा चाहिँ कस्तो छ, कसरी सृजना भयो भन्ने चाहिँ? अब यो शिलाको रूपमा श्राप परेर, यो कथा लामो छ होइन, श्राप परेर शिलाको रूपमा भगवान् विष्णु शिलाको रूपमा प्रकट हुनुभयो, तुलसीको संसर्ग भएर प्रसन्न हुने रूपले शिलाको रूपमा प्रकट। गजेन्द्र मोक्ष धाममा गजेन्द्रलाई चाहिँ मोक्ष गराउनुको लागि भगवान् विष्णुले फालेको चक्र चाहिँ ती जुन जुन ढुङ्गामा ठोकिँदै आए त्यो पनि त्यसमा नै चक्राङ्कित भयो भन्ने सुन्छु। अब यस्तो हुन्छ, अब गजेन्द्र मोक्षको विषयमा चाहिँ कथाहरू, गजेन्द्र मोक्ष कथा एउटा मात्रै भएन, प्रत्येक कल्प भए, युगहरू भए, राम एउटा हुनु भएन। जस्तै अहिले हाम्रो यहाँ देशमा चलिरहेको छ माडीमा रामको जन्म भएको भनेर भन्दाखेरि एउटा राम मात्रै त हुनु भएन, यस्ता युग त एउटा मात्रै भएनन्, हजारौँ युग भए, प्रत्येक त्रेता प्रत्येक द्वापरमा राम त आउनुहुन्छ नै, त्यो एउटा मात्रै त अहिलेको सृष्टिको आरम्भमा एउटा मात्रै त्रेता गएको छ भन्ने त छैन। त्यो कुनै कालखण्डमा चक्रबाट चक्राङ्कित भएर सुदर्शन चक्रबाट चक्रान्तिकित भएका चक्रहरू पनि हुनसक्छन्, तर यो दामोदर कुण्डदेखि नै प्रारम्भ हुने भएका कारणले गर्दा गजेन्द्र मोक्षको उपाख्यान यहाँ भेटिन्छ र शालिग्रामको उत्पत्ति उहाँ भेटिन्छ होइन। अनि फेरि यो शालिग्राम यहाँ गण्डकीमा उत्पादन भएका त होइनन्, बगेर उहाँदेखि आएका हुन्, कागबेनीभन्दा माथिदेखि नै बग्दै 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 यहाँ भेटिने हुन् होइन। अब सुदर्शन त्यति बेलाको कथनअनुसार अब सुदर्शन चक्र एकै ठाउँमा गयो भन्ने मात्रै पनि छैन, गण्डकी किनारमा लिइसकेपछि चक्राङ्कित गर्नको लागि, अनि फेरि के छ त भन्दा पवित्र पार्नको लागि शास्त्र सम्मत के भन्छ त भन्दाखेरि हाम्रो सम्प्रदायमा, श्री वैष्णव सम्प्रदायमा दीक्षा लिने प्रचलनमा पनि हामीहरू के गर्छौँ त भन्दा भगवान्का आयुधहरूलाई धारण गर्छौँ। आयुध भनेका शङ्खचक्र, यी आयुधहरू त हामी वैष्णवहरूले के गर्छौँ त भन्दा भगवान्को शङ्ख र चक्रलाई तप्त गरेर हामी आयुध गरेर यसलाई धारण गर्छौँ। त हामी चोखो हुनको लागि पनि हामी चक्रको अङ्कित हुन्छौँ, हामी चक्रको स्पर्श प्राप्त गर्छौँ, यो पवित्र हुनको लागि पनि, पूजनीय हुनको लागि पनि हामी चक्रको अङ्कित हुन्छौँ बुझ्नु। त्यस कारणले गर्दा पनि यो चक्राङ्कित भएर यो त्यो पनि हुनसक्छ, कालान्तरका धेरै कथाहरू महात्माले त्यो पनि भन्नुहुन्छ होइन। अब हामी चाहिँ शालिग्रामलाई चाहिँ पूजा गर्ने भन्ने सवालमा हामीले अघिल्लो अङ्कमा नि के कुरा गरेका थियौँ भने भगवान्को सेवा गर्नुपर्ने, भगवान्लाई प्रेम जताउनुको लागि भगवान्लाई सेवा गर्न विभिन्न अर्च विग्रहहरू छन् र अर्च विग्रहहरू ठुला ठुला मूर्तिहरूलाई पूजा गर्न सम्भव होला नहोला र ठुला ठुला पण्डित विद्वानहरू लिएर आएर प्राण प्रतिष्ठा गर्न सम्भव होला नहोला, यी शालिग्रामहरू मात्रै यस्ता चिज हुन् जो जसलाई चाहिँ के अरे प्राण प्रतिष्ठा गर्नु पर्दैन र चाहिँ सानो भएको साइजमा नै सानो भएको हुनाले यसलाई उनलाई पोर्टेबल पनि हुनुभयो, पोर्टेबल पनि हुनुभयो मोबाइल हुनुभयो र सेवा गर्न सजिलो छ भन्ने कुरा छ। त्यसले गर्दा अब देशमा विदेशमा जहाँ पनि बस्ने भक्तहरू जसले चाहिँ भगवान्लाई, भगवान्को यो चाहिँ विग्रहलाई सेवा गर्दाखेरि चाहिँ सेवा हुन्छ भने कसरी सेवा गर्ने त भनेर बताइदिनुहोस् त। हस्, अब यो शालिग्राम सेवा चाहिँ अब जस्तै हजुरले भन्नुभयो पोर्टेबल सजिलो भने जस्तै विष्णुका धेरै अवतारहरू छन्, 24 अवतारहरू विशेष गरेर, अनि समर्थवान व्यक्तिहरूले चाहिँ ठुला ठुला अर्च विग्रह भगवान्लाई स्थापना गरेर सेवाहरू चलिरहेका छन्, अनि त्यो चलाउनको लागि त्यही अनुसारको व्यवस्था पनि चाहिन्छ। तर सबैले, सबै प्राणीहरूले निजी रूपमा मैले पनि भगवान् सेवा गरौँ भनेर इच्छा गर्यो भने उसले त त्यसरी नै चाहिँ एउटा अचल विग्रह स्थापना गरेर अथवा मूर्ति स्थापना गरेर प्रतिष्ठा गरेर विधिपूर्वक गर्नलाई उसलाई गाह्रो छ कि, सजिलो छैन। अनि फेरि प्रतिष्ठा गरेर राखिसकेको भगवान्लाई त्यही अनुसारको व्यवस्था गर्नुपर्ने भएका कारणले गर्दाखेरि चाहिँ शालिग्राम भगवान् चाहिँ सेवा गर्नको लागि अत्यन्त सजिलो, सहज र सरल खालको भगवान् होइसिन्छ। अनि हाम्रो यो हामीहरू सम्प्रदायमा हाम्रो एकजना आचार्य हुनुहुन्छ, उहाँ आचार्यले पेरिया आलवार भन्ने, पेरिया भनेको दक्षिण भाषामा ठुलो भन्छ, ठुलो आलवार, पेरिया आलवार, ठुलो आलवार। त उहाँले के भन्नुहुन्छ अरे त भन्दा सबैभन्दा ठुलो भगवान्को भनेर बहस चल्यो अरे, बहस चल्यो, कसैले तिरुपति बालाजी भने अरे, कसैले चाहिँ नरसिंह भगवान् भने अरे, कसैले रङ्गनाथ भगवान् भने अरे, सबैले भन्दै जाँदैखेरि
जस्तै गुरुहरुमा पेरिय गुरु ठूलो गुरुको भनेर फलानो नाम लिन मिल्छ भने जस्तै भगवानमा ठूलो भगवानको भनेर नाम लिन पर्यो भने दक्षिण भारतमा श्री रंगनाथ जो शयन विग्रहमा हुनुहुन्छ रंगनाथ भगवान चाहिँ ठूलो मानिन्छ त आचार्यले खण्डन गर्नुभयो उहाँ ठूलो भगवान होइन भन्नु भयो त्यसो भए को हो त ठूलो भगवान भन्दा ठूलो भगवान भनेको त मेरो घरमा मेरो सेवा लिने मेरो पूजा लिने मैले जहाँ लए त्यहीँ जाने मसँग हिँड्नेवाला शालिग्राम भगवान चाहिँ ठूलो भगवान हो भनेर ठूलो समाजमा भनिदिनु भयो त्यो भगवान के ठूलो जसले मैले भेट्न पनि गाह्रो छ लाइन लगाएर आउनुपर्छ पुलिसले अन्डी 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 गरिरहेको हुन्छ तपाईँ तिरुपति जानुभयो भने त्यो दर्शन गर्न 6 घन्टा लाइन लगाएर पुग्नुभयो पुलिसले 1 सेकेन्ड रोक्न दिन्न उनीहरूको भाषामा तेलुगु भाषामा रन्डी भनेको चाहिँ हिँड्नु रन्डी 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 गरेर हुन्छ चलिए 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 चलियो त्यो भगवान के ठुलो भगवान मेरो शालिग्राम भगवान्लाई त राख्न पाउँछु सेवा गर्न पाउँछु मजाले आँखा टक लगाएर हेर्न पाउँछु सबभन्दा ठुलो भगवान त मेरो शालिग्राम भगवान भन्नुहुन्थ्यो त्यो सेवाको विषयमा गर्व गरेर भन्न सकिने भगवान शालिग्राम भगवान र शालिग्रामको सेवाको विषयमा चाहिँ शालिग्रामको विषयमा चाहिँ जसरी ठुलो भगवानलाई गरिन्छ त्यसरी नै गर्न पनि सकियो होइन सामान्य रूपले नै गर्न सकियो मैले अघि पनि अघिल्लो अङ्कमा पनि हजुरलाई सुनाइसकेको छु भगवानको सेवा राजोपचार यथोपचार लब्धोपचार भन्छ राजोपचारले सकिन्छ राजोपचारले गर्ने लब्धोपचारले सकिन्छ जे जे लब्ध हुन्छ त्यही लब्धोपचारले राजोपचार लब्धोपचारै यथोपचारै सकलै सन्तुष्टो भव माधव भन्छौँ हामी सेवा सकिसकेपछि यथोपचारै लब्धोपचारै सन्तुष्टो भव माधव जे थियो जस्तो थियो त्यसैले सेवा गऱ्यौँ हे माधव हजुर सन्तुष्ट हुनुहोस् भनेर हामी सेवा गर्छौँ अब सेवा गर्नको लागि बडा सजिलो छ खर्च पनि छैन बहुत सजिलो भगवान्को सेवाभन्दा सजिलो केही पनि छैन केही गर्नु पर्दैन घरमा भगवान् शालिग्राम राख्ने शालिग्राम भगवान् राखिसकेपछि हजुरको घर त्यसै पनि पवित्र भयो अनि शालिग्राम भगवान् राख्ने भगवान्लाई राखिसकेपछि भाव कस्तो गर्ने त शालिग्राम भगवान्को सेवा गर्दा भन्दा सानो बच्चाको जस्तो भाव गर्ने बच्चालाई हामी कस्तो केयर गर्छौँ सुताउँदा उति नै केयर गर्छौँ बिहान उठाउँदा उति नै केयर गर्छौँ आफू उठ्ने उठिसकेपछि सुन्दै हुनुहुन्छ श्रोताहरूलाई पनि यसको बारेमा राम्ररी जानकारी होस् यो बिहान उठ्ने आफ्नो घरमा शालिग्राम भगवान् हुनुहुन्छ आफ्नो नित्यकर्म सक्ने नित्यकर्म सकिसकेपछि भगवान्लाई जहाँ राख्नु भएको छ त्यो भगवान्लाई पर्दा खोलेर पर्दा लगाएर सुताइदिने हो भगवान्लाई राति सेवा सक्दा सुताइदिने अनि बिहान उठाउने बेलामा यसरी चाहिँ आसनमा राखेर राम्रो मन्दिर बनाउनु भएको छ चुटुक्कको त्यहाँ राखेको भगवान्लाई अब आफू अब सेवा गर्न जाँदैछु भनिसकेपछि मन्दिर अगाडि जाने तालत्रय भन्छ तिनचोटि ताली बजाउने झसक्क जानु भएन नि त तपाईँको भगवान् त प्यारो हुनुहुन्छ नि त मस्त सुतिरहनु भएको छ तपाईँको प्रेमले बिचरा भगवान्लाई चैतन्य बनाइराखेको छ तालत्रय भन्छ हामी पनि भगवान्मा जाँदाखेरि पहिला घन्टा बजाउँछौँ टङ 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 घन्टा बजाउँछौँ ल है भगवान्को सेवा हुने हो भनेपछि जति पनि लुप्त रूपले बसेका छन् तिनले थाहा पाउँछन् अनि तालत्रय गरेर तिनचोटि घन्टी बजाएर भित्र ताल बजाएर भित्र जान्छौँ दाहिने हात गोडा चित्र राखेर घरमा त सानो मन्दिर हुन्छ अनि तिनचोटि ताली बजाउने भगवान्को पर्दा खोल्ने पर्दा खोलिसकेपछि के गर्ने त भन्दा पहिला पहिला भगवान् राजा हो यो के यो कहिल्यै बिर्सिनु भएन शालिग्राम भगवान् गर्नेले सानो हुनुहुन्छ चुटुक्क हुनुहुन्छ मेरो घर आएर बस्नुभएको तर राजा हो भन्ने चाहिँ कहिल्यै बिर्सिनु भएन राजा महाराजा हो भन्ने चाहिँ बिर्सिनु भएन मेरा सेवा गर्नेहरूलाई त महाराजा बनाउनु भएको छ भगवान् त कति यहाँ सेवा गर्नेलाई मलाई महाराज भन्छन् चक्रपाणी स्वामीजी महाराज भन्छन् सेवा गरेको भएर त मलाई महाराज बनाउनु भएको छ भने त उहाँ त कुन लेभलको होला आफै जान्नु न त मलाई महाराज बनाउनेवाला सानोतिनो महाराज चाहिँ होइन त यो चाहिँ बिर्सिनु भएन कि भगवान् महाराज हो महाराजले शिष्टाचार के हुन्छ महाराज सुतेका बेलामा बन्दीजन जान्छन् बन्दीजन गाएर गीत गाउँछन् राजाहरूको ठाट के हुन्छ बन्दीजन गएर मजाले गीत गाउँछन् उठिए महाराज जी फलानुमा मजाले गीत गाउँछन् यो भगवान्लाई जगाउनको पनि सुप्रभातहरू भनेका छन् तब सुप्रभातम होइन यसरी चाहिँ सुप्रभा स्तोत्रहरू पाइन्छन् अडियोहरू पाइन्छन् युट्युबहरू पाइन्छन् सुप्रभा स्तोत्र कौशल्या सुप्रजार सकिन्छ भने पुरै सुप्रभात स्तोत्र पाठ गर्दै सेवा सुरु गर्ने होइन कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैव मान्निकम हे नरशार्दूल सिंह भन्ने हुन्छ नि सिंहभन्दा पनि ठुलो एउटा जनावर हुन्छ शार्दूल भन्ने शार्दूल भन्ने हजुर शार्दूल भइबक्सिन्छ राजाको पनि महाराजको पनि महाराज भने जस्तै सिंह राजा हो भने राजा त्यसको पनि ठुलो विश्वामित्रले भगवान् रामलाई जगाउनु भएको छ
जब रामलाई लिएर जानुभयो ताटाका महारानालाई, राम सुत्नु भएको थियो मस्त, अनि विश्वामित्रले जगाउनु भएको छ, कौशल्या सुप्रजा राम, हे राम हे कौशल्याका नन्दन, उठ्नु दैवमान निकम, दैवी क्रिया गर्नको लागि यसरी भगवान्लाई उठाउने, जितन्ते पुण्डरीकाक्ष आदि गरेका स्तोत्रहरूले भगवान्लाई स्तुति गरेर भगवान्लाई उठाउने, उठाइसकेपछि अनि त्यहाँ भगवान्लाई शयन गराएका वस्त्रहरू जो जो छन् प्रेमपूर्वक शयन गराउनु भएको थियो, राति ओढाइदिनु भएको थियो होइन, पङ्खा चलाइदिनु भएको थियो, हामी भगवान्लाई पङ्खा चलाइदिन्छौँ राति गर्मी हुन्छ भनेर, राति सुत्ने बेलामा भित्र सेवा गर्ने पुजारीले भगवान्लाई तेल लगाएर घिउ लगाएर मालिस गरिदिनुहुन्छ, भावको भुखान हो भगवान्, अरू त भगवान्लाई केही चाहिएको छैन, भावग्राही जनार्दन भन्नुहुन्छ, अनि उठाइदिने, उठाइसकेपछि वस्त्र निकालिदिने, निकालिदिइसकेपछि आरती गर्ने, मङ्गल आरती भन्छ, जाग आरती, जाग आरती मजाले राम्रो घिउको बत्तीमा होइन सुगन्धित बत्तीले भगवान्लाई जागा गराउने, उत्तिष्ठ जगतपते भनेर भगवान्लाई त्यो स्तोत्रहरूले उठाउने, उठाइसकेपछि ल प्रभु अब हजुरको सेवा गर्नु पऱ्यो, अब हामी के गर्छौँ, जे हामी गर्छौँ त्यही भगवान्लाई लब्धोपचार हो नि त, राजोपचार हुन्थ्यो भने त सवारी चलाउने आदि आदि गर्नुपर्ने हुन्थ्यो, अनि भगवान्लाई एउटा सानो शयन आ तपाईँको चाहिँ स्नान आसनमा राख्ने, जानिन्छ भने मन्त्रहरू उच्चारण गर्ने, जानिन्न भने केही भएन, स्नान आसनमा राख्ने, स्नान आसनमा राखेपछि तुलसी दल आदि सबै कुरा अर्पण गर्ने, अनि के गर्ने, धूप दीप नैवेद्य, धूप आग्रहपयामी, राम्रो धूप सुँगाउने होइन, धूपम आग्रहपयामी, दीप देखाउने होइन, दीपले आरती गर्ने, नैवेद्य केही मिठो चिजहरू भगवान्लाई भोग लगाउने, भोग लगाइसकेपछि आसनमा राख्ने, आसनमा राखेर सकिन्छ भने राम्रो तपाईँको चाहिँ पञ्चामृत नै तयार पार्ने, पञ्चामृत दुध दही घिउ सबै कुरा तयार पार्ने, पञ्चामृत तयार पारेर विधिपूर्वक पय पृथिव्याम पय ओखधिहु गरेर वेदका मन्त्र उच्चारण गरेर, वेदका मन्त्र उच्चारण गर्ने अधिकारीहरूले चाहिँ वैदिक मन्त्र उच्चारण गर्ने, वेदका मन्त्र उच्चारण गर्ने अधिकारी नभएकाहरूले चाहिँ मन्त्र र तन्त्र हुन्छ, एउटा मन्त्र हुन्छ एउटा तन्त्र हुन्छ, मन्त्र भनेको वेदका मन्त्र भए, तन्त्र भनेको बनाइएका श्लोकहरू हुन्छन् संस्कृतका श्लोकहरू, ती सबैलाई एभाइलेबल छ, मन्त्र चाहिँ विशुद्ध शिखा धारण गरेका यज्ञोपवीत धारण गरेका जो मन्त्रका अधिकारी छन् भन्न त पाइन्छ, भन्दा त माइकले त भनेको छ भन्न त पाइन्छ, तर जो भनेअनुसारको जो लाभ मिल्ने हो त्यो मिल्दिँदैन, शूद्रले मन्त्र भन्दा केही बिग्रिँदैन, स्त्रीले मन्त्र जप्दा केही बिग्रिँदैन, तर जो मन्त्रको जो अधिष्ठाता छ हरेक मन्त्रको ऋषि छन् बुझ्नु पर्यो, गायत्री मन्त्रका विश्वामित्र ऋषि भने जस्तै सबै एकुण्टा मन्त्रहरूलाई ऋषिहरूले सिद्ध गरेका छन्, ती ऋषिहरूले यस्तो यस्तो क्राइटेरिया राखिदिया छन्, त्यो गऱ्यो भने चाहिँ फल हुने, त्यो क्राइटेरियाभन्दा आउट गयो भने चाहिँ फल नप्राप्त हुने कि, छोरीको विवाह गर्ने बेलामा जति लाखौँ खर्च गरेर विवाह गरे त पाइयो नि, महत्त्व मतलब केसँग छ त भन्दा ज्वाइँले कतिको प्रेम गर्छ, लास्टमा ज्वाइँले नि प्रेम गरेन भने त व्यर्थ भयो नि त होइन, त्यो जो दिनेवालालाई नि विशेष रूपले दिएन भने, अनि तन्त्र प्रयोग गरेर मन्त्र मिल्छ भने मन्त्र तन्त्र, अनि दुधले दुधकाहरू पनि मन्त्र पनि छन् तन्त्र पनि छन् होइन, दुधले स्नान गराउने, अनि किन त दुधैले स्नान गराउने, दुध वेस्ट जाँदैन त फेरि, अहिलेको प्रचलन छ नि त भगवान्लाई दुध चढाएका छन् यस्तो गरेका छन् बहुत तर्क निक्लिन्छ नि त, भन्दा के छ त भन्दा हामी पञ्चतत्त्वबाट बनेका शरीर हो, हाम्रो पञ्चतत्त्वबाट बनेको शरीर भएको भएर हाम्रो शास्त्रले के भन्छ त भन्दा पञ्चतत्त्वसँग सम्पर्क राखिरह है, हामी केबाट बनेका, माटोबाट बनेका, उठ्ने बित्तिकै पृथ्वी छौ है, अझ सकेसम्म त के भन्छ पृथ्वीसँगै सुत है, खाटामा नसुत है भन्छ, ए हो है, पृथ्वीमा त्यो म्याग्नेट हुन्छ, त्यो चुम्बकीय तत्त्व हुन्छ, तिमीलाई धेरै सहयोग गर्छ, तिमी पृथ्वीबाट माटोबाटै बनेका हौ तिमी, माटोसँग तिम्रो बहुत सम्बन्ध हुनुपर्छ, तिम्रो आमाले माटो खान्थिन्, हामी माटोमा खेल्थ्यौँ, माटोसँग अन्तरङ्ग सम्बन्ध छ हाम्रो, त उठ्ने बित्तिकै अरू केही नसके नि त माटोको स्पर्श त गर, पहिलो स्टेपलाई हेर्नु, नित्य नियमभित्र उठ्ने बित्तिकै माटो छुनुपर्छ, पृथ्वी त्वया आदृता लोका देवी त्वम विष्णु आदृता भनेर हामी पृथ्वीलाई छुन्छौँ, माटो छुन्छौँ, माटो स्पर्श गर्छौँ, पृथ्वीबाट बनेको शरीर पृथ्वी, त्यसपछि गएर जलबाट बनेको शरीर हामी नुहाउँछौँ, जलसँग हाम्रो सम्बन्ध हुन्छ पृथ्वी, नत्र ऊर्जै आउँदैन, जबसम्म जलसँग सम्बन्ध हुँदैन, जबसम्म जमिन टेकिँदैन, सुतेको व्यक्ति जमिन टेकेपछि आधा ऊर्जा आउँछ, नुहाइसकेपछि फुल ऊर्जा आउँछ उसलाई, अझै दुई तिनवटा काम भएपछि बल्ल पूर्ण ऊर्जामा परिणत हुन्छ, पृथ्वी जल तेज, अनि उसले के गर्छ, सूर्य अर्घ दिन्छ, सूर्यसँग कनेक्ट गर्छ, बुझ्यौ नि, सूर्यसँग उभियो भन्छ, तिमी तेजको अंश हौ, पृथ्वी जल तेज वायु प्राणायाम गर, तिमी वायुको अंश हौ, त्यो वायुलाई आदान प्रदान गर्ने गर, शुद्ध निकाल्ने गर होइन, प्राणायाम भनेको के हो र, राम्रो अक्सिजन लिनु, भित्रको कार्बन डाइअक्साइड फाहिर फ्याँकिदिनु, त्यसलाई चलाउँदै चलायमान गर, पृथ्वी जल तेज वायु, आकाश भनेको आकाश शब्द स्वरूप, मन्त्र जप,
तपाईँहरू म बिचमा यहाँ एउटा सिसा राखिदियो भने आवाज सुनिन्न, कारण आकाश हो, तपाईँहरू मेरो आवाजको कारण नै आकाश हो शब्द भन्छ। तो के हुन्छ त भन्दाखेरि ऊर्जा आउनको लागि यो शालिग्राम यो शिलाबाट बनेका मूर्तिहरूमा भिजेको हुनुपर्छ। जल बडा छिटो सुक्ने तत्त्व हो, घिउ दुध बडा ढिलो सुक्ने तत्त्व हो, बुझ्नु होला। दुध धेरै बेरसम्म चिसो रहन्छ, शिलामा दुधको संसर्ग घिउको संसर्ग धेरै बेरसम्म त्यसको सुन्दरता त्यसको चाहिँ शीतलता त्यसमा आउने ऊर्जा जुन छ शालिग्राम शिलामा प्रतिष्ठित गरेका शिलाहरूमा त्यस्तै खालका शिला हुन्छन् जुन शिलामा दुध र घिउहरूको संसर्ग पर्दा ऊर्जा प्रवाह राम्रोसँग गर्छ। जल छिटो सुक्छ तर दुध घिउहरू चाहिँ सुक्दैन। अनि फेरि दुध दही घिउको किन हो यति धेरै हामी चाहिँ भगवान्सँग सम्बन्धित राख्छौँ भन्दा हाम्रो प्रिय वस्तु हो, हाम्रो परम्परा त कृषिबाट आयो नि त। बिल्कुल, हिजो चाहिँ हामीसँग द्रव्य त थिएन, थिएन, केही समय नै भयो यसरी अर्थ सृजना भएका, सब साटा साटाबाट चल्थे, व्यक्तिले दुध दिन्थ्यो र फलान लिन्थ्यो। हामीसँग प्रिय वस्तु हामी बर्खाभरि मेहनत गरेर अन्न उत्पादन गरिसकेपछि हामी दसैँमा चामल टाँस्छौँ, अरू त केही होइन नि त। हामीले अन्न देवीलाई भोग लगाउँछौँ, देवीको प्रसादी बनाउँछौँ, हामी खुसीहालीका साथमा हामी अन्न टाँस्छौँ। अन्त त टाँस्दैनन्, अमेरिका त टाँस्दैन, हामी मात्रै टाँस्छौँ, हामी मान्दै आएका छौँ, अक्षतालाई मान्छौँ। अक्षता भनेको के भन्दाखेरि तपाईँको जसरी चाहिँ अक्षता छिन्न हुँदैन, हजुर, पूर्ण हुन्छ, त्यसरी नै चाहिँ यो चाहिँ मानिन्छ। यसरी चाहिँ भगवान्लाई स्नान गराउने, स्नान गराइसकेपछि पञ्चामृतले स्नान गराइसकेपछि के गर्ने, अब अलङ्कारको बाटो, तपाईँ नुहाइसकेपछि के गर्नुहुन्छ, अलङ्कार गर्नुहुन्छ, अब अलङ्कार गर्नुहोस्, राम्रो चन्दन लगाइदिनुहोस्, राम्रो इत्र लगाइदिनुहोस्, राम्रो तिलक लगाइदिनुहोस्, राम्रो तपाईँको भगवान्लाई जसरी सिँगार्न मन लाग्छ त्यो सिँगार्नुहोस्। अब यस्तो अवस्थामा के भयो भन्दा कुनै पनि साधना मनसा कर्मणा बाचा हुनुपर्छ, मन कर्म वचन, मनै छैन यसको तर सेवा गर्दै हुनुहुन्छ। शृङ्गार यस्तो चिज हो, मन नभइकन शृङ्गार हुँदैन। अनि कर्म, कर्मले हातले कर्म गरिरहेछ, कसका निमित्त, भगवान्का निमित्त, यो भयो कर्मणा। मन लागिरहेको छ, मन नलागे शृङ्गार हुँदैन, हुँदैन, मनसा कर्मणा भइसक्यो, बाचा जब सेवा गर्न बसिरहेको छ सत्सङ्ग पाएको व्यक्तिले गुनगुनाउँदै राम्रो स्तोत्रहरू गुनगुनाउँदै सेवा गरिरहेको हुन्छ, मनसा कर्मणा बाचा। जब तिनटै चिजबाट दत्त चित्त भएर कर्म गर्छ त्यो सिद्ध हुन्छ, फल हुन्छ शृङ्गार गर्ने। शृङ्गार राम्रो चिटिक्क शृङ्गार गरिसकेपछि अनि आफ्नो शालिग्रामजीको आफ्नो स्थानमा राखिदिने, आसनमा राखिदिने, माला लगाइदिने, सबै कुरा गरिदिने, चिटिक्क पारिदिने, सब चिटिक्क पारिसकेपछि मेरो भगवान् यति राम्रो हुनुहुन्छ, यति प्यारो हुनुहुन्छ भनेर राम्रो आरती तयार पार्ने, आरती तयार पारेर भगवान्को राम्रो आरती गर्ने। आरती भनेको के हो त भन्दा आर्तम हरती इति आरती, भगवान्को आरतीको अर्थ बुझ्नु होला, भगवान्को दुःख हरण गर्ने। भगवान्लाई पनि दुःख हुन्छ त भन्दा हामी प्रेमवश यस्तो सोच्छौँ, प्रेमवश हामी यस्तो सोच्छौँ कि प्रेमको जब एकदमै अधिक बढेर आउँछ नि, अतिरेक भएर आउँछ, त्यति बेला हामीभन्दा ठुलालाई नै आशीर्वाद दिन तयार हुन्छौँ, तिम्रो जय होस्, तिम्रो मङ्गल होस्, तिम्रो कल्याण होस् भन्ने हुन्छ। जब धेरै भएर आउँछ त्यो हामी भगवान्को जय भन्नुको अर्थ पनि यही हो, लक्ष्मीनारायण भगवान्को जय भन्छ, त्यो भगवान्को जय भन्न जरुरी छ त भन्दा जब प्रेम अधिक उम्लिएर आउँछ, प्रेमको पराकाष्ठा अन्तिममा भगवान्को राम्रो होस् मेरो भगवान्, अरू केही चाहिँदैन। तपाईँलाई याद छ एउटा प्रसङ्ग आउँछ, एउटा सर्टली भनिदिन्छु। जब भगवान् कृष्ण मथुरा छोडेर, गोपीलाई छोडेर मथुरा जानुभयो, मथुरा गइसकेपछि नारदजी पुग्नुभयो, गोपीहरूको हालखबर के छ सोध्नुभयो, के हुनु विरहमा छन्, हात्तिएका छन्, होइन हजुरलाई गोपीहरू यस्तो किन प्यारो, हामी पनि त छौँ नि भन्नुभयो नारदजीले। अरे गोपीहरूको विशेषतै छुट्टै छ भन्नुभयो। अनि गोपीहरू कस्ता छन् जान्न चाहन्छौ, जाऊ गोपीहरूलाई भेट्नु भन्नुभयो अरे। अनि भगवान्ले एउटा आइडिया निकाल्नु भएछ, एक दिन नारदजी आउनुभयो, आइसकेपछि नारदजी मलाई त ज्वरो आएछ भन्नुभयो अरे, है के औषधि खानुपर्छ भन्नुहोस् म खोजेर ल्याउँछु भन्नुभयो अरे। नारदजी कुद्नु भएछ, भगवान्ले के भन्नुभयो, मेरो प्यारो भक्तको गोडाको धुलो लिएर आऊ, छर्किदेऊ। नारदजी कुद्नुभयो, प्रह्लादजी अलिकति धुलो चाहियो, है भगवान्लाई धुलो मेरो गोडाको पाप बोकाउनु छ दिन्न, ध्रुव प्रह्लाद सारा भक्तहरू कहाँ जानुभयो अरे के। अन्तिममा गोपी कहाँ पुग्नुभएको, गोपीहरूले सोधे कृष्णलाई कस्तो छ नि, कृष्णलाई त ज्वरो आएको छ, अनि किन घुम्नुभएको त, के औषधि चाहिन्छ भन्नु हामी खोजेर ल्याउँछौँ। आफ्नो प्यारो भक्तको गोडाको धुलो माग्नु भएको छ, तुरन्तै गोडा घसर घसर परेर धुलो निकालेर दिइहाले हेर्नुहोस्। नारदजीले सोध्नुभयो, तिमीलाई
नर्क जान मन छ भगवानलाई आफ्नो गोडाको धुलो हामी नर्क एक वर्ष होइन दुई वर्ष होइन करोडौँ वर्ष बस्न तयार छौँ यदि हाम्रो गोडाको धुलोले कृष्णलाई ठिक हुन्छ भने त्यो प्रेमको हार्दिक जब धेरै हुन्छ नि हेर्दै हामी केटीकेटीमा आफ्नो सानो बच्चालाई के गर्छौँ गोडा पनि चुम्छौँ उसको शिर पनि चुम्छौँ उसको पृष्ठ अङ्ग पनि भन्दैनौँ अगाडिको अङ्ग नि भन्दैनौँ त्यो सानो बालकालाई तपाईँ त्यति माया गर्नुहुन्छ कि उसको चाहिँ बम चुमिरह हुन्छन् बच्चाहरूको अब ठुलो भएपछि चुमुन् त किन त्यो प्रेम हुँदैन के पछि गइसकेपछि जब प्रेम एकदम त्यो गुडिया लाग्छ नि त्यो भगवान्लाई अधि प्रेम भइसकेपछि हामी के गर्छौँ भगवान्लाई दुःख हुन्छ कि कष्ट हुन्छ कि पिर परेको कि बरु मेरा यी कठोर हातले हजुरको सेवा गरेँ म यस्तो दुष्ट छु पापी छु मेरा घरमा अनेक प्रकारका प्राणीहरू आउँछन् तपाईँलाई नजर पो लगाए कि दुःख पो दिए कि भनेर पिरै पिरले आत्तिएको भक्तले भगवान्को आरती उतार्छ दुःख हरण गर्छ बत्ती बालेर उसको आरती उतार्छ आरती गर्ने नजर लागेको छ भने त्यो नजर उतारेको होइन आरती हो त्यही भएर आरती गरिसकेको आरतीलाई यसरी लिन्छन् नि व्यक्तिहरूले त्यो नलिनु भन्नुहुन्छ हाम्रो आचार्यहरू त्यो हामी त प्रेमपूर्वक ओहो आरती भगवान्को आरती भनेर लिन्छौँ आरतीको अर्थ नै हो भगवान्को आर्त उतार्नु लायो भायो केही भयो कसैले लगाइदियो कि बोक्सी लगाइदियो कि प्रेम आधिक्यले गर्दा हामी भगवान्को आरती उतार्छौँ कुपिन्डोमा बालेर चाहिँ कुपिन्डो फोर्थ है सेम त्यही हो कि बुझ्नु नि अनि भगवान्को आरती गर्ने आरती गरिसकेपछि के गर्ने भगवान्को पुष्पाञ्जलि गर्ने शास्त्रका धेरै श्लोकहरूको रामायणबाट एउटा श्लोक भागवतबाट एउटा श्लोक फलानाबाट एउटा श्लोक सबै त सम्भव छैन नि त सबै ग्रन्थहरूमा भगवान्का स्तुति गरेका चिजहरूका सङ्ग्रह गरेको पुष्पाञ्जलिहरू पाइन्छन् ती पुष्पाञ्जली राम्रो पुष्पाञ्जलिले भगवान्को पुष्पाञ्जलि गर्ने अनि गरिसकेपछि तुलसीका दल शालिग्रामलाई अति महत्त्वपूर्ण तुलसीका दलले 108 नाम हजार नाम भगवान्का नामहरू छन् ती नामले भगवान्लाई अर्चना गर्ने केशवाय नमः नारायणाय नमः माधवाय नमः गोविन्दाय नमः आदि गरेका द्वादश नाम 24 नाम 108 नामले भगवान्को अनि तपाईँ के गर्ने अर्चना गर्ने अर्चना गरिसकेपछि कपुर आरती गर्ने कपुर आरती गरिसकेपछि अब भगवान्लाई स्नान गराउनु भएको थियो अघि त्यो भगवान्लाई स्नान गराएको तीर्थ छँदैछ पञ्चामृत छ त्यसलाई पान गर्ने भगवान्लाई अघि भोग लगाएको फलहरू थियो सबै बच्चाहरूलाई बाँड्ने त्यसले के गर्छ त भन्दा त्यो भगवान्को प्रसादी आफूलाई ऊर्जा दिन्छ आफ्नो सन्ततिलाई सद्बुद्धि दिन्छ अनि भगवान्सँग यसरी सेवा गरिसकेको हाम्रो के हो त्यो सेवा गर्नुको आधार भन्दा अखिल भुवन जन्म स्थेम भङ्गादिलीले सारा जगतको स्थिति स्थिति पालन सब गर्ने हजुर हुनुहुन्छ विनित विवित भूत व्रात रक्षैका दीक्षे सबैको रक्षा गर्ने व्रत पनि लिनुभएको छ हजुरले श्रुति शिरसि विदीप्ते ब्रह्मणी श्रीनिवासे वेदले हजुरलाई वेदको शिर भनेर बताएको छ भवतु मम परस्मिन् मेरो बाहिर बाहिर जाने जो बुद्धि छ सेमुसी भनेको बुद्धि तब भक्ति रूपा हजुरको भक्तिमा लागिरहोस् बुद्धि त जहिले पनि बाहिर जान कोसिस गरिरहन्छ म यो पान गर्दैछु हजुरको सेवा गर्दैछु के का लागि त भन्दा मेरो बुद्धि हजुरतिर लागिरहोस् भने यसरी भगवान्लाई प्रार्थना गर्ने भगवान्लाई आफ्नो स्थानमा राखिदिने सेवा सकियो जहाँ घुम्न मन लाग्छ घुम्ने जहाँ जान मन लाग्छ जाने बुझ्नु भने अब तपाईँ तपाईँको घरमा हुनुहुन्न तपाईँ कहाँ हुनुहुन्छ तपाईँ भगवान्को घरमा हुनुहुन्छ नल्याउ नि त ल्याइसक्नु भयो तपाईँ जति नै ठुलो कुरा गर्नु मेरो कुरा भने मेरो भने पनि त्यहाँ त अब भगवान्ले कब्जा गरिसक्नु भयो कब्जा हानिसक्नु भयो कि महाराज भनेर बसिसक्नु भयो तपाईँले मेरो घर भनेर हिँडे तापनि त्यो भगवान्को घर भइसक्यो अब तपाईँ जहाँ जानु जे गर्नु जसो गर्नु कर्म गर्नु सब गर्नु भगवान् घरमा राखेको नबिर्सनु The Secrets of Life with Subhas Agarwal